ले भने यो पानीघट्टा चियाबारीको खाली परेको जमिनमा अचानक राति सरकारको यस्तो बोर्ड देख्दाखेरि यसै पानीघट्टा चियाबारीका एक कर्मचारी मेघराज शर्माज्यू हामीसँगमा हुनुहुन्छ र सर, यो विषयमा के भन्न चाहनुहुन्छ हजुरले? म यो विषयमा के भन्न चाहन्छु भने यो हाम्रो बगानको जमिन हो हजुर। यो जुन खाली भएको दुई जग्गा हामीले बोर्ड देख्यौँ, हिजो दिउँसो यो बोर्ड थिएन, अहिले म यसरी घुम्दै आउँदाखेरि यो खाली भएको जमिनमा यसरी बोर्ड देख्दाखेरि एउटा अचम्मै लाग्यो कि यो हाम्रो अपरुट गरेको यो टी गार्डनै थियो, बुढो भएको गाछ उखालेर अपरुट गरेर चाहिँ यसलाई न्यू प्लान्टेसन गर्नु भनेर कम्पनीले चाहेको थियो। दुर्भाग्यवश यो बगान बन्द भयो र अहिले यो खाली दिएको जमिनमा चाहिँ मिरिक बिएलआरओले यसरी बोर्ड लगाएकोमा चाहिँ हामी समस्त पानीघट्टाको टी गार्डनका पर्मानेन्ट कर्मचारी अथवा यहाँ बसोबासो गर्ने हाम्रो सबैजना हामी दुःखी छौँ र यसरी यो हामीमाथि यो जुन बङ्गाल सरकारले अथवा यहाँ डिपार्टमेन्टले यो अब हेलना भनौँ या हामीमाथि अत्याचार गरेको हो। यसरी यो खाली दिएको जग्गामा सबै बोट लगाइयो भने भोलि हामीले आउँदो यो टी प्लान्ट गर्नु पाएनौँ भने आउँदो जेनेरेसन हाम्रो कहाँ जाने हो र यो सरकारको एउटा हामीमाथि सायद अत्याचार नै होला भन्छु म चाहिँ। र यो अहिले सायद पुलिस प्रशासनलाई पनि थाहा छ छैन र यहाँ अब हाम्रो एउटा कमिटी छ, अब उहाँ कमिटीहरूलाई पनि थाहा छ या छैन र यो एकदमै गलत भएको हामी महसुस गर्छौँ र यो यसको जानकारी नभइकन कसको पर्मिसनमा यसरी बोट लगाइयो अब यो सायद हामी जान्न पाऊँ। हामी समस्त यहाँको पर्मानेन्ट कर्मचारी यही चाहन्छौँ कि यो बोट किन लगाइयो यसको हामीले पनि केही जानकारी पाउनुपर्छ। लिगल हो भने राति लगाइन्थेन, यो इलिगल नै हो र यहाँ केही न केही साजिस छ भन्ने चाहिँ हामीहरूलाई एउटा ठहर भएको छ। हजुर, के चाहनुहुन्छ यो बगानको यो खाली जमिनबारे चाहिँ के सोच्नु भएको छ? अब यो खाली जमिनबारे यहाँनिर अब प्लान्टेसन अब हुन सकेन, अहिले अब खाली बसिरहेछ, यो कम्पनीको जमिन हो र एक दिन अवश्यै कम्पनी आएर यो बगानलाई अब सञ्चालन गर्छै होला र हाम्रो नानीहरूको भविष्य पनि यसै बगानमा छ र यसरी सरकारले ल्याएर गभर्मेन्टको बोट लगाइदिएकोमा हामी चाहिँ एकदमै दुःखी छौँ। हजुर, यो पानीघट्टा चियाबारीमा कहिलेदेखि कार्यरत हुनुहुन्छ? म 1985 हार्डसिपको पर्मानेन्ट वर्कर हो। म 1985 2015 यो बगान रन गर्दाखेरि मैले 27 भइसकेको थिएँ यस बगानमा कार्यरत र अब यसरी बोट लगाएको देख्दाखेरि चाहिँ एकदमै दुःखी छौँ हामी। धन्यवाद। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू द्वारिका प्राइम वेगास सर्कल नजिकै। ट्राफिक जामबाट मुक्त सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ: द बेबी पुल, ल्यान्डस्केप गार्डन, रुफटप, गजिबोज, चिल्ड्रेन्स प्ले एरिया, टेम्पल, कम्युनिटी हल एन्ड टेरेस गार्डन। ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444। Dwarika Prime, where every detail is crafted to perfection. 6 rupya ma 1 crore 1 crore 6 rupya ma keval 6 rupya ma 1 crore 6 rupya ma 1 crore ke 1 crore केवल 6 रुपैयामा किन्नुहोस् डियर साप्ताहिक लॉटरी केवल 6 रुपैयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैया 6 रुपैयामा 1 करोड 1 करोड 6 रुपैयामा 6 रुपैया डियर साप्ताहिक लॉटरी भाग्य बदलिने बाटो।